लाग्छ। इन्द्रकरण पुनर्मिलन पत्र सत्तामा मैले धेरै काम गरेको अनुभव छ। म सर्वप्रथम लघुवित्तको पहिलो सञ्चालन गर्ने क्रममा म हरेक टोल टोलमा र हरेक ठाउँमा जाने क्रममा प्रत्येक हामी चारजना बिचमा एउटा सुकुम्बासीलाई राख्दै पर्छ भनेर हामीले पाँच सय विषय गठन गर्दैछौँ। आज यहाँ आदरणीय यस संस्थाको अध्यक्ष आदरणीय बुवा धनप्रसाद सिरेले हामीलाई के निर्देशन दिनुहुन्थ्यो भने तपाईँहरू लघुवित्तको त्यो ठाउँमा जाँदै फेरि चारजनामा एकजना सुकुम्बासी महिला राख्नु भएन भने दुईजना सुकुम्बासी महिला राख्नु भएन भने त्यो ठाउँ उठ्दैन, त्यो ठाउँका महिलाहरू विकास गर्न सक्दैनन्। त्यसैले तिनीहरूको बिच प्रत्येकमा सुकुम्बासीहरूलाई पनि समावेश गरेर उनीहरू काम गर्ने मौका दिनुपर्छ भन्ने उहाँहरूले मलाई हर पाठहरू सिकाउनु भएको मलाई आज ताजा अनुभूति छ। त्यसै गरी मैले यस संस्थामा एउटा समितिको नाताले तिन वर्ष काम गर्ने क्रममा तपाईँहरूको दर दैलो जाने क्रममै हामीले यो इन्द्रग्रामका विभिन्न कार्ययोजनाहरू लिएर हिँडिरहेका छौँ। मलाई गौरवित के विषय लागेको छ भने यो संस्थाले कुनै पनि सुत्केरी भएका महिलाहरूलाई 3000 पहिलो सुत्केरी उनीलाई 3000 दोस्रो सुत्केरी उनीलाई 2000 रुपियाँ हामीले यो संस्थाले दिएको छ। आज यो मिडियाहरूले के पुग्छ भने एउटा एम्बुलेन्सले सुत्केरी महिलालाई भरपुर लगेर दियो भने त्यो माध्यम मिडियाले चौका आवाज गर्छन् भने यो संस्थाले गरेको 3000 रुपियाँ कसैले सुधार्छ र कसैले यसको पत्रबाजी गर्दैन। हामीहरू 1000 रुपियाँ लिएर जसको कुनै छुट दियो भने त्यो मिडिया बाजी गरिन्छ, त्यसलाई चौको चौको मिडिया बाजी गरिन्छ। यो संस्थाले पहिलो सुत्केरी हुनेलाई 3000 र दोस्रो सुत्केरी हुने बाबत 2000 दिएको कुराहरू यो संस्थाले कसले बोलिदिने? तपाईँ हाम्रो दिदीबहिनीहरूले बोलिदिने आवाज हुने। त्यसैले मैले अर्को कुरा यहाँ खुसी साथ भन्नुपर्छ, यो संस्थाले गरेको म पनि आफूलाई आइरहेको थियो बाढी पीडित ठाउँ ठाउँमा बाढी पीडित गएको ठाउँमा हाम्रो संस्था मलाई लाग्छ यहाँ निवेदन परे हाम्रो जानकारी पाएमा काहीँ पनि चुकेका छैनौँ। त्यसै गरी संस्थाहरूले सदस्यहरूलाई व्यवस्थान गर्ने क्रममा जीवन सुरक्षा सञ्चालन गरेको छ। जुन जीवन सुरक्षा लोकवित्तर्फ पहिलो चरण जाने भने लोकवित्तमा महिला सदस्य भएको नाताले यदि उसको श्रीमान मृत्यु भएको छ भने तत्कालै उसलाई 15000 रुपियाँ किराया खर्च दिनेछ भने त्यही सदस्य तत्कालै उसको श्रीमती श्री मृत्यु भयो भने 35000 रुपियाँ दिने संस्थाको 35000 दिने यो संस्थाको नियम छ। त्यसै गरी शेष सदस्यहरू यदि मृत्यु भयो भने 50000 रुपियाँ दिने यो संस्थाको पनि नियम छ। त्यसैले म के भन्न चाहन्छु भने सहकारीको पद्धति हुन्छ, सहकारीको नियम हुन्छ, सहकारी आफ्नो ठाउँमा लाग्दछ। म आज राष्ट्रिय बोर्डका सदस्यहरूलाई के भन्न चाहन्छु भने चितवनमा विभिन्न च्याउ मृदय संस्थाहरू उम्रिएका छन्। एकपल्ट चितवनका सहकारीहरूलाई हामीले छानबिन गर्नुपर्ने देखिएको छ। एकपल्ट ती सहकारीहरू के कसरी चलेका छन्, कुनै प्याज खानेर त्यो कर्मचारी पाल्ने नाममा चलेका छन् भने कुनै संस्थाहरू चक्रवर्ती ब्याजको नाममा लुकी चोरी संस्थाहरू चलाइरहेका छन् भने कुनै संस्थाहरू धेरै पैसामा चलाइरहेका छन्। म आज ती सहकारीहरूको तत्कालै यो जिल्ला केन्द्रले यी सहकारीहरू के कसरी चलेका छन्, सहकारीका बैङ्कहरू के कसरी गरेका छन् यी कुराहरू तुरन्त छानबिन गरी अब आउने सहकारीहरूलाई एक नम्बर सहकारी दुई नम्बर सहकारी को कुन सहकारीले कसरी पाठमा दिने कुराहरू यदि बैङ्कहरू गरेर लगियो भने इन्द्रग्राम जस्ता सहकारीहरू भोलि चितवन जिल्ला मात्र नभइकन नेपालको नमुना सहकारी बन्न सक्दैछ भन्ने मेरो शुभकामना मन्तव्य यहीँ दिएर यहाँबाट बिदाउँछु। हस्त धन्यवाद। हेर्ने अन्य सहकारीका माथिल्ला तब्काहरूको दृष्टिकोण कहाँ रहेको छ? यस्ता किसिमका सहकारीहरू छायामा परेका छन् भने अन्य सहकारी जसले नाफामुखी कमाइरहेका छन् ती संस्थाहरू अग्रभागमा देखिएका छन् भन्ने कुरा उद्घोष गरेर जानुभयो। त्यसै गरी मैले अतिथिको रूपमा अहिले पनि आह्वान गरिसकेको थिएँ भरतपुर महानगरपालिका वडा नम्बर 6 वडा सदस्य रुद्र अधिकारीज्यूलाई आई डेस्कमा अतिथिको आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पारिजात इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल प्रिन्सिपलज्यूलाई पनि अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाटुल पोखरी बाटुल पोखरी सामुदायिक भवनकी अध्यक्ष ज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राज्य भइसक्यो अघि नै कतिखेर हुन्छ र मैले मन्तव्यको क्रममा बचत तथा ऋण सहकारीहरूको तर्फबाट मुद्गल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ज्यूलाई म दुई शब्द मन्तव्य राखिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सहकारी संस्थाले 25 वर्ष पुरा गरी 26 वर्ष लागिसकेछ आफ्नो कार्यक्रम सञ्चालन गरेको। यस संस्थाद्वारा समाजमा छरिएर रहेको साना साना रकमहरू समाजमा छरिएर रहेको साना साना समुदायहरूमा रहेको रकमहरूलाई एक ठाउँमा जम्मा गरेर अहिले रजत महोत्सव सम्पन्न गर्न गइरहेको छ, जसले समुदायमा आर्थिक उन्नति गर्न टेवा मिलेको छ। लघु वित्त कार्यक्रम, महिला सशक्तिकरण कार्यक्रम, उद्यमशील विकास कार्यक्रमहरू सञ्चालन गरी समाजमा उल्लेखनीय भूमिका गरेको छ। यसै गरी अरू अब आगामी दिनहरूमा पनि यस संस्थाले उत्तरोत्तर प्रगति गर्ने आशा राख्ने म शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ पुग्छु। जय सहकारी। सम्मान कार्यक्रममा यहाँहरूको बिचमा मैले पढेर सुनाउन गइरहेको छु र पढ्नको लागि आजका प्रमुख सभापति प्रमुख अतिथिहरूसँग म अनुमति माग्दै यो प्रस्तुत गर्न गइरहेको छु। श्री इन्द्रग्राम प्रबन्ध सहकारी हुँदा खानेहरूको प्रतिनिधि संस्था हो, दत्ता नम्बर 70-53-54, इन्द्रग्राम पुनर्मिलन पत्र सहकारी संस्था लिमिटेड, भरतपुर महानगरपालिका 6 अमरवासी चितवन स्थापित 2053 कदर पत्र। श्री धन प्रसाद श्रेष्ठज्यू, भरतपुर महानगरपालिका 6 गीतानगर चितवन, यो संस्था स्थापना गर्न उत्प्रेरकको भूमिका निर्वाह गरी सदस्य समितिका सचिव एवं 2053-68 सालसम्म सञ्चालक समितिको सचिव र 68-54 सालसम्म कार्यकारी अध्यक्ष, साथै 2074-78 सालसम्म अध्यक्ष जस्तो गरिमामय पदमा रही संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन खेल्दै आउनुभएको भूमिकाको उच्च मूल्याङ्कन गरी रजत महोत्सवको सुखद अवसरमा सधन्यवाद ताम्रपत्र र चौसल्लाद्वारा सम्मान गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तरले कामना गर्छौँ। कृष्णचन्द्र पण्डित सचिव, प्रमुख अतिथि मित्रराज दौवाडी सह अध्यक्ष सहकारी विकास बोर्ड, धनप्रसाद अध्यक्ष संयोजक रजत महोत्सव 2078 मूल आयोजक समिति मिति 2078 माघ 14 गते, जसले यो संस्थालाई अहिलेसम्म पनि सञ्चालक समितिको अध्यक्ष पदमा रही कार्यभार सम्हालिरहनु भएको छ, हाम्रो अगाडि उहाँलाई पाउनु नै हाम्रो गर्वको कुरो छ, खुसीको कुरो छ। त्यसकारण यो ताम्रपत्रलाई पत्र हस्तान्तरण गरिदिनु लागि आजका प्रमुख अतिथि अतिथिलाई अनुरोध गर्दै र ग्रहण गर्नको लागि आजका सभापति श्री धनप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गरेर अन्यलाई यसमा सहभागी भइदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई गडगडा हात तालीको रूपमा समर्थन गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तालीद्वारा गडगडा तालीद्वारा स्वागत गरिदिनु भएको छ। सञ्चालक समिति जस्तो गरिमामय पदमा रहिरहनु भएको छ सञ्चालक समिति अध्यक्ष जस्तो पदमा, त्यस कारण फेरि पनि तालीले स्वागत तालीले सम्मान गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा मैले जोड्न चाहे अर्का यस संस्थाका स्थापना गर्दाका उत्प्रेरकको रूपमा हुनुहुन्थ्यो बामदेव पोखरेलज्यू, स्वर्गीय बामदेव पोखरेल, उहाँ आज हाम्रो अगाडि हुनुहुन्न, स्वर्गीय भइसक्नु भएको छ। त्यस कारण उहाँको ताम्र पत्र ग्रहण गर्नको लागि ओम प्रकाशज्यूलाई, उहाँका छोरा ओम प्रकाश पोखरेलज्यूलाई डेस्कमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
त्यसैगरी विष्णु प्रसाद जमरकोटे ज्यू स्थापन गरेर हामी आज यो स्थितिमा आएका छौँ। त्यस कारण उहाँलाई सम्मान गरेर पाउन हाम्रो गर्वको कुरा हो। त्यसै गरी तेजनाथ सुवेदीज्यू भरतपुर महानगरपालिका सात कृष्णपुर चितवन र सहकारी हुँदा खाने समुदाय प्रतिनिधि संस्था हो श्री इन्द्र ग्राम पुनर्मिलन पत्र तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर महानगरपालिका छ अमर बस्ती चितवन सम्मान पत्र श्री सरोज चन्द्र नेपानेज्यू भरतपुर महानगरपालिका 13 चम्पानगर चितवन। यस संस्थामा 53 देखि 59 सालसम्म पटक पटक लेखा सुपरपेक्ष समितिको सदस्य पदमा र 2065 देखि 78 सालसम्म लेखा सुपरपेक्ष समितिको संयोजक पदमा रही निभाउनु भएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गरी रजत महोत्सवको सुखद अवसरमा सशस्त्र धन्यवाद। यो सम्मान पत्र दोस्रो लवडाई सम्मान गर्दछौँ। यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। प्रमुख अतिथि मित्रराज दवाडी, अध्यक्ष धनप्रसाद श्रेष्ठज्यू, किन्चन्द्र पण्डित सदस्य सचिव, रजत महोत्सव मूलायोजक समिति, यसलाई हस्तान्तरण गरिदिनुको लागि अथवा प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथिजीलाई अनुरोध गर्दै ग्रहण गरिदिनुको लागि लेखा सुपरिषद समितिका संयोजक शरद चन्द्र नेपालजीलाई अनुरोध गर्न चाहन्छु। रजत महोत्सवको सुखद अवसरमा सशस्त्र धन्यवाद। यो सम्मान पत्र दोस्रो लवडाई सम्मान गर्दछौँ। यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। म तलको पनि यहाँहरूको बिचमा पढ्न चाहिँ छिटो गर्नु पर्ने होला। त्यसै गरी कृष्णचन्द्र पण्डित उहाँ भाइ भरतपुर महानगर छ अमरबस्ती चितवन सीता कुमारी महतोलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। सीता कुमारी महतोज्यू यस संस्थाको लघुवित्त केन्द्र नम्बर 15 को स्थापना गरी केन्द्र प्रमुखको भूमिका निर्वाह गर्दै 68 देखि 78 सालसम्म सञ्चालक समितिको सदस्य पदमा रहे। 2065 देखि 71 सालसम्म लेखा सुपरिषद समिति सदस्य, 71 देखि 78 सालसम्म सञ्चालक समिति सदस्यमा रही खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै रजत जयन्तीमा सहज सम्मान गरेको छ। माया पौडेलज्यू भरतपुर महानगर 13 पृथ्वीनगर चितवन यस संस्थामा 65 देखि 78 सालसम्म सञ्चालक समिति सदस्य साथै सल्लाहकार सदस्य समेत रहे। संस्थामा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी रजत महोत्सवको अवसरमा धन्यवाद। यो सम्मान पत्र सबैलाई सम्मान गर्छौँ। क्षेन्द्रनाथ खान पौडेलज्यू भरतपुर महानगर छ पुल चितवन यस संस्थामा 68 देखि 74 सालसम्म लेखा सुपरिषद समितिको सदस्य, 74 देखि 78 सालसम्म सञ्चालक समिति सदस्य पदमा रहे निभाउनु भएको भूमिकाको कदर गरी रजत महोत्सवको सुखद अवसरमा सहस्र धन्यवाद। सम्मान पत्र दोस्रोलाई सम्मान गर्छौँ। त्रिचन्द्र पौडेलज्यू महानगरपालिका 16 ठुलोगढी चितवन यस संस्थामा 74 देखि 78 सालसम्म सञ्चालक समिति सदस्य पदमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुँदा रजत महोत्सवको सुखद अवसरमा धन्यवाद। सम्मान पत्र दोस्रोलाई सम्मान गर्छौँ।
बड़गाजी हो भरतपुर महानगर छकिता नगर चितवन इस संस्था में 74 देखि 78 सालसम संचालक समिति सदस्य पद में रही निर्वाह गर्नुभएको भूमिका को सराहना करी रजत महोत्सव को सुखद अवसर से धन्यवाद सम्मान पत्र दोसरलाई सम्मान गर्छौं यहाँ को सुस्वास्थ्य एवं दीर्घायु कामना गर्छौं धन्यवाद। तीर्थ मसल्ला का सदस्य पद में रही संस्था अगड़ी बढ़ाने खेल महत्वपूर्ण भूमिका को उच्च मूल्यांकन करते रजत महोत्सव को सुखद अवसर में धन्यवाद सम्मान पत्र दोसर दबाई सम्मान कर सुस्वास्थ्य एवं दीर्घायु कामना कर धन्यवाद। पुष्पराज देवपाने जो सदस्य पद में रही संस्था का उन्नति और प्रगति के लिए खेल महत्वपूर्ण भूमिका को सराहना करते रजत महोत्सव को सुखद अवसर में सधन्यवाद सम्मान पत्र दोसर दबाई सम्मान कर सुस्वास्थ्य एवं दीर्घायु कामना कर धन्यवाद। कानुनी सल्लाहका रूपमा रही कानुनी सल्लाह दिनुभई सहयोग पुर्याउनु भएको हुँदा रजत महोत्सवको सुखद अवसर छ धन्यवाद सम्मान पत्र दोसरलाई सम्मान गर्छौँ यहाँको सुस्वास्थ्य एवं दीर्घायु कामना गर्छौँ धन्यवाद। कृपया मञ्चमा आइदिनुलाई म हार्दिक अनुरोध गर्छु। यस संस्थामा 74 सालदेखि 78 सालसम्म लेखा सुभाष समितिको सदस्य पदमा रही निर्वाह गर्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गरी रजत महोत्सव को सुखद अवसर सर सम्मान पत्र दोसर लड़ाई सम्मान कर स्वर्णपुर चितवन कल्पना थापा बस्ने जी हो कल्पना थापा पनि प्रकाश दवाड़ी जीवलाई वहाँ आज आज हामीले सम्मान गर्न गएका छौं। भवन निर्माण समिति का संयोजक हुनुहुन्थ्यो श्री सुबेदार प्रेम बहादुर खड्काज्यू वहाँलाई प्रशंसा पत्र लिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस संस्थाको भवन निर्माण उपसमिति चन्द्र पौडेल जीलाई पनि त्रिशरनाथ पौडेल जीलाई पनि अगाडि आइदिनलाई म हार्दिक अनुरोध चाहन्छु। मन्तव्य राखिदिनको लागि नारायण प्रसाद कोइराला पूर्व अध्यक्ष एवं सल्लाहकार जिल्ला सहकारी संघका पूर्व अध्यक्ष एवं सल्लाहकार ज्यूलाई नारायण प्रसाद कोइराला ज्यूलाई आफ्ना मन्तव्य राखिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस घडीमा यो संस्थाले 25 वर्षको रजत समारोह गर्दै गर्दा आज समापनको दिन होला र समापनको दिन भनेपछि यसले धेरै आफ्ना शाखा प्रशाखाहरूमा पनि केही गर्दै आयो र आज यो अन्तिम दिन यो अवसरमा संस्थापक जो जीवित हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई जो जीवित भएर सम्मानित हुनुभयो उहाँहरूलाई पुनः बधाई जो स्वर्गवास हुनुभयो संस्थापकहरू उहाँलाई श्रद्धा सुमन अझ जीवित हुनेहरूको अझै क्रियाशीलता रहिरहोस् उत्प्रेरक भनेर यहाँ अघि भनिएको छ साँच्चै नै उत्प्रेरकको रूपमा रहनुहोस् र यो संस्था लघुवित्त जोडिसकेपछि अलिकति अप्ठ्यारो छ लघुवित्त सबै बचत तथा ऋण सहकारीले सञ्चालन गरेका छैनन्
लघुवित्तमा धेरै गाह्रो हुन्छ त्यो मैले पनि महसुस गरेको छु। कहिले कहिले धनप्रसाद जीसँग यही अन्तर्गत भेटघाट गर्न जाँदा राष्ट्र ब्याङ्कमा ऋण आदान प्रदान गर्न जाँदा यति कडा हुनु त के थियो, त्यहाँ त्यो विभागको विभागाध्यक्ष हुनुहुन्थ्यो एउटा महिला, नाम मैले बिर्सेँ, भोलि भाका पुग्नेछ, आज भाका पुग्नेछ, भोलि भाका पुग्नेछ, शनिबार आज आइतबार गएर पैसा बुझाउनु नपाइने, शुक्रबारै पैसा बुझाउनु पर्ने, मेरो भाका सकिन्छ भने शुक्रबार किन आइन्छ, यस्तो यस्तो कुराहरू पनि सुन्नु पर्ने। लघुवित्त चलाउन अप्ठ्यारो छ, लघुवित्त त छँदैछ, यो 137 नभने पनि पहिलो हो चितवनमा लघुवित्त सञ्चालनको। अब कुन कुन भूमिकामा अरू रह्यो जस्तो लागेको छ, तैपनि संस्थापक रूपले यो चाहिँ संस्थापन अथवा रजिस्टर रूपले सञ्चालन गर्ने यो पहिलो संस्था हो। सहकारी संस्थाको सङ्घ संस्थाहरूको सिद्धान्त अनुरूप, आदर्श र सिद्धान्त उद्देश्य अनुरूप अहिले हामी यत्रो तामझाम गरेका छौँ, तापनि नमिठो लाग्ला यहाँहरूलाई, अह त्यो उद्देश्य नगु हामी जान सकेकै छैन। तर इन्द्रग्राम केही हदसम्म धेरै नै यो कार्यमा सफल भएको छ र मलाई प्राप्त जानकारी अनुसार किशनलाल वडा नम्बर 6 कै जनप्रतिनिधि वडा सदस्य जनप्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि ग्रहण गर्दिन हामी गर्न चाहन्छौँ। र भरतपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष, जहाँ हाम्रो गढीको शाखा केन्द्र रहेको छ, र मैले मन्तव्य क्रम जोड्न चाहेँ, संस्थाको भावना र मर्मसँग लाग्नु हुने आदरणीय तपाईँ सम्पूर्ण शेष सदस्यहरूमा मेरो व्यक्तिगत र संस्थागत तर्फबाट यहाँलाई हार्दिक नमस्कार भन्न चाहन्छु। आज यो कार्यक्रममा धेरै समय लिनुभन्दा पनि यो संस्थाले तपाईँहरूको माझमा जनताको घर दैलोमा शेष सदस्यको माझमा पुगेर गरेका कुराहरूलाई पुर्याएका योगदानहरूलाई यहाँ आज प्रश्नसँग देख्न सकिन्छ कि हामी 2400 सदस्यको माझमा संस्थाले प्रत्येक सदस्यलाई, यो संस्थाको एउटा सदस्य पनि, एकजना सदस्य पनि यो संस्थाको हितका लागि, यो संस्थालाई फड्को मार्नको लागि पुर्याउने योगदानको र उच्च सम्मान गरेको भन्ने बुझिन्छ। जसले संस्थालाई यहाँ ल्याउनका लागि अवरात र खट्नुभयो, सुरुका दिनहरूमा जो लाग्नुभयो, जो आज यहाँ जीवित रहेर सम्मानित हुनुभयो, र जो यो संस्थालाई यहाँसम्म ल्याउँदा ल्याउँदै बाटीमा आफूलाई चाहिँ समर्पित गरेर जानु भएको छ, समाजको हितका लागि सहकारीको भावना र मर्महरूलाई जनताको माझमा, तपाईँ हाम्रो माझमा पुर्याएर जानुभएको छ, उहाँहरू पनि आज सम्मानित हुनुभएको छ, त्यसैले यहाँ कुरा राखिसक्नु भएको छ। चितवन जिल्लाको मलाई लाग्छ यो सहकारी संस्था प्रथम स्थानमा पर्छ होला भन्ने कुरा गर्नुभएको छ, हो पनि, किनकि यो 2400 सदस्य भएको यो ठुलो संस्था, 2700 उहाँले सुनाउनु भयो, 2700 भएको यो ठुलो संस्था आफैमा चलायमान हुनका लागि यसका विभिन्न तपाईँका चाहिँ कम्पोनेन्टहरू पुरा भएका छन्, सल्लाहकार लेखा यसका यसलाई चलाउनको लागि विभिन्न खालका चाहिँ तपाईँका चाहिँ अरू उपसमितिहरू बनेर यो संस्था यहाँ आइपुगेको छ, र यो संस्थामा हामी आबद्ध भएर, सहकारीमा आबद्ध भएर अगाडि बढ्दै गर्दा हामीले के पाएका छौँ भने, अहिले गाउँघरमा विभिन्न धेरै खाले संस्थाहरू धेरै सहकारीका नाममा आइरहेका छन्, जसले लगानी गर्ने अनि आफूले लगानी गरेका चाहिँ रकमको ठुलो ब्याज उसुल्ने, र तपाईँ हामीलाई, मैले देखेको छु, मैले सुनेको छु, तपाईँ हामी महिनामा चाहिँ तपाईँको 10-12 दिन सहकारीको लागि समय दिनुपर्ने खालको अवस्था सिर्जना भएको छ घर गाउँमा, त्यति धेरै सहकारीका नाममा आर्थिक लगानी गर्ने र मनकी ब्याज असुल्ने संस्थाहरू चाहिँ थुप्रिएका छन्। अब हामीले ती सबैलाई छोडेर तपाईँ हामी अब
सबै संस्थाहरूलाई चाहिँ सहकारीका नियम अन्तर्गत रहेर अब हामीले एउटै सहकारीलाई एक ठाउँबाट एक द्वारबाट हामीले काम गर्न सक्यौँ भने तपाईँ हाम्रो समयको पनि बचत हुने र हामीले आफ्नो चाहिँ तपाईँको चाहिँ व्यक्तित्व आफ्नो नेतृत्व पनि विकास गर्न सकिने खालको चाहिँ तपाईँको स्थिति सिर्जना हुन्छ। त्यसैले तपाईँ हामी धेरै सहकारी संस्थामा बस्नुभन्दा पनि अब हामीले आवश्यकतामा अब हामीले आफूलाई ठिक ठाउँमा ठिक समयमा चाहिँ तपाईँको चाहिँ पहिचान गर्न सक्ने हामीलाई समाजमा प्रतिबिम्बित गर्न सक्ने सहकारी संस्थामा आबद्ध भएर जानुपर्छ। सफल हाम्रो अग्रज सहकारी जसले लोकवित्त कार्यक्रम मार्फत आफ्नो चिनारीलाई बलियो बनाएको छ, आज हामी यो रज महोत्सवलाई हेर्दै गर्दा ज्यादै खुसी लागिरहेको छ। सबै क्षेत्रबाट सहभागिता बनेको छ र यो संस्थालाई आफ्नो मुख्य केन्द्रको रूपमा आफूलाई व्यवसायिक बनाउन, उद्यमशील बनाउन र आफ्ना समस्याहरूको समाधानका निम्ति सधैँ लागि पर्ने संस्थाका लागि औरत खटिनु हुने तपाईँ सम्पूर्ण समितिका पदाधिकारी ज्यू जसले सिङ्गो रूपमा सबै सदस्यहरूलाई सेवा प्रदान गर्न विभिन्न किसिमले सहयोग गरिरहनु भएको छ। नीति विधि प्रविधिको माध्यमबाट आम शेयर सदस्यहरूमा जुन खालको सेवा प्रदान गर्नुभएको छ हामी देखिरहेका छौँ। यो सेवा अवश्य पनि तपाईँहरू बिचमा अगाडि बढिरहेको छ, तपाईँहरू लाभ लिइरहनु भएको छ। हुँदा खानेहरूको हामी जुन निम्न वर्गीय चिन्तन रहेका निम्न मध्यम वर्गका कमजोर आय आर्जन गर्ने हामी तमाम किसान दाजुभाइ दिदीबहिनीहरूका निमित्त हितका निमित्त उभिएको सहकारी संस्था आज तपाईँहरूको बिचमा तपाईँहरूलाई व्यवसाय बनाउन, तपाईँलाई उद्देश्य बनाउन लागि परिरहेको छ र यही अवसरमा यो रज महोत्सवको शुभ अवसरमा यो सिङ्गो सहकारी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हामीलाई आशा छ यो संस्थाले हामी वरिपरि रहेका साना सहकारी संस्थाहरूलाई मार्गदर्शन गरिरहेको छ। अहिले म जिल्ला सहकारी सङ्घको प्रतित्व गर्दै बोल्दै गर्दा पनि म एउटा यसै क्षेत्रको नजिक रहेको नवजोत बसरी सहकारी संस्थाले विभिन्नको तर्फबाट म अध्यक्षको हैसियतले म बोलिरहेको छु। हामीलाई अगाडि बढ्नको निमित्त सधैँ सहयोग गर्नुहुने, सल्लाह सुझाव दिनुहुने, मार्गदर्शन दिनुहुने अध्यक्ष हामीले पाइरहेका छौँ। उहाँ हाम्रो अग्रज हुनुभयो, सहकारी कर्मी र सहकारसँग निकै विख्याता हुनुहुन्छ। हामी आशावादी छौँ भोलिका दिनमा पनि उहाँहरूको साथ सहयोग समर्थन रहिरहनेछ र हामीले यो संस्थाको भोलिका दिनमा अझै धेरै उत्तर प्रगति कामना पनि गर्न चाहन्छौँ र विशेषतः म जिल्ला सहकारी सङ्घको तर्फबाट यस संस्थाले गरिने हरेक क्रियाकलापमा आवश्यक पर्ने सल्लाह सुझाव सहयोगका निमित्त जिल्ला सहकारी सङ्घ सँगै साथमा रहेको कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु र समग्र रूपमा यो संस्थाले 25 वर्ष पार गर्दै गर्दा जति तपाईँ तमाम सेयरधनी मानवहरूलाई सहयोग पुर्याउन सफल भएको छ भोलिका दिनमा अझै विधि प्रविधिमा रहेर यस क्षेत्रमा रहेका सम्पूर्ण सेयर संस्था मानवहरूलाई व्यवसायिक र उद्यमशील बन्नका निम्ति आत्मनिर्भर बनाइदिनका निमित्त यो संस्था लागि पर्नेछ। तपाईँ तमाम सेयरधनी मानवहरूले यो संस्थाको निधिभित्र रहेर काम गरिदिनुहुनेछ। ऋण लिने काम मात्रै होइन, ऋण तिर्ने कामलाई पनि सहज गरिदिनुहुनेछ। हामीहरू धेरै सहकारीमा आबद्ध छौँ, एकजना सदस्य 5 वा 7 वा सहकारीमा रहेका छौँ, 5-7 सहकारीबाट ऋण लिने गरेका छौँ। धेरै ऋण पाउँदै गर्दा हामीलाई के लाग्छ भने पैसा पाइयो खर्च गरौँ भन्ने भइरहेको छ। उद्यमशील भएर व्यवसायिक बनेर त्यो लगानीलाई सदुपयोग गर्दै त्यसबाट आय आर्जन भएका आम्दानीबाट ऋण तिर्दै जाने क्रम नभएर एउटा संस्था ऋण लियो, अर्को संस्था तिर्ने परिपाटी र धेरै संस्था ऋण खाइसकेपछि अन्तिममा धेरै सहकारी संस्थाका सदस्यहरूलाई निकै असुविधा परेको हामीले देखिरहेका छौँ। मैले एउटा सहकारी कर्मीको हैसियतले एउटा संस्थाको अध्यक्षको हैसियतले देखिरहेको छु। श्री गीता घिमिरेज्यू भक्तपुर महानगरपालिका 5 नारायण परिषद हुन्। यस संस्थामा 74 देखि 78 सालसम्म व्यवस्थापक पदमा रही संस्थामा पुर्याउनु भएको योगदानको सराहना गर्दै रगत महोत्सवको सुखद अवसरमा सधन्यवाद प्रशंसा पत्र र दोस्रो लौडाई सम्मान गर्दछौँ। यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। कर्मचारीहरूलाई
हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो रजत जयन्ती समापन समारोहको गीती सहकारी गीती प्रतियोगिता झाँकी प्रतियोगिताको हाम्रो रिजल्ट आउने बाँकी छ र उहाँलाई पुरस्कार वितरण गर्न पनि बाँकी नै छ। शैशव भुजेल दिपेश भुजेल भरतपुर 14 चितवन प्रमुख अतिथिबाट धेरै कुरा सुन्न पाए हुन्थ्यो भन्नेमा हामी आशावादी छौँ। फुलमाया महतो फुलमाया चौधरी सरी फुलमाया चौधरी भरतपुर मानमा त्यसै गरी निर्मला भुजेल विष्णु प्रसाद सुवेदी आनन्दबारीको छ नम्बर बस्ती समीक्षा अधिकारी त्यसै गरी एमकला आले नगरज्यू पनि अगाडि आइदिनु होला। दिल कुमारी थिङ एमकल आले नगर भरतो 16 ठुलोघडी उहाँ यहाँ बिरामी हुन्छ नि जानकारी आयो। 2053 65 सालसम्म सञ्चालक समितिको सदस्य पदमा रहे संस्थामा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै रजत महोत्सवको सुखद अवसरमा धन्यवाद यो सम्मान पत्र र मायाको चिन्ह द्वारा मायाको चिन्ह प्रदान गर्दछौँ। आई श्रीमानको सम्मान पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस संस्थामा 65 देखि 74 सालसम्म सञ्चालक समितिको सदस्यमा रहे चम्पानगर चितवन गजराज नेउपारेज्यू किशोर पौडेलज्यू भक्तमानबाट 13 पृथ्वीनगर चितवन यस संस्थामा 62 उर्मिला नेउपारेज्यू भरतपुर महानगरपालिका नारायणपुर उर्मिला प्रेम सुवेदी भरतपुर 14 शान्तिपुर पुष्पराज जमर कटेल भरतपुर 12 पोखरी टोल मञ्च पाइदिनु होला। प्रेम सुवेदी सीता भट्टराईज्यू पनि नजिक आइदिनु होला। म आदि सीता भट्टराईज्यू
1983 देखि 74 साल सम्म व्यवस्थापक प्रबन्धकीय सचिव तथा कार्यालय सहायक पदमा रही जिम्मेवारी पूर्वक निर्वाह गर्नु भएको प्रदान गर्छु। सर यता अगाडि फोकस सर। नानाजीको भर्तुन महामार्ग 14 शान्तिपुर चितवन लक्ष्मी ढकाल जो लक्ष्मी ढकाल भरतपुर महानगरपालिका सक्य सरवाल सम्मानित व्यक्तित्वलाई उत्तर तिरको भागबाट आइदिनु होला। मुना थापा जो शिवनगर 14 भरतपुर महानगरपालिका 14 शिवनगर मनिषा सुवेदी जो भरतपुर महानगरपालिका सकितानगर चितवन नवीन न्यौपाने जो भरतपुर महानगरपालिका 16 ठुलोगढी नवराज पण्डित जो भरतपुर महानगरपालिका 14 शान्तिपुर विद्या अधिकारी जो भरतपुर महानगरपालिका 5 चितवन नारायणपुर भयो।